अघिल्लो भिडियोमा ब्रेक पोइन्टको बारेमा कुरा गरेको थियौँ। ब्रेक पोइन्ट भन्नाले डिबगिङको बारेमा सर कुरा गरेको थियौँ। तर जावास्क्रिप्टमा के हुन्छ भने धेरै जसो हामीले यस्तो भ्यालुहरू चेक गर्नुभन्दा पनि कुनै एउटा इभेन्टहरूको लागि चेक गर्नुपर्छ कि जस्तो कसैले माउस क्लिक गर्यो कि नै हैन, अथवा कुनै एलिमेन्ट माथि माउस ओभर भछ कि माउस ओभर भयो कि नै, कुनै किबोर्डको क्लिक छ कि नै, त्यस्तो कुराहरू। अनि त्यो हेर्नको लागि सपोज मैले एउटा बडीको भित्र गएर प्याराग्राफ बनाएँ। अनि मेरो HTML को भिडियो हेरेछ भने चाहिँ मेरोमा एमेट एब्रिभिएसन इन्स्टल छ। यो जसको पनि पहिलेदेखि हुन्छ, अनि त्यही भएर मैले सर्टकटहरू युज गरेर बनाउन मिल्छ। त्यो हेरि छैन भने यो पी ट्याग छ नि, यो पी ट्याग भनेको प्याराग्राफ हो। अनि यसको भित्र मैले के लेखेको छु, सपोज योर माउस, गिभ मी योर माउस रीड, यो भनेर मैले एउटा प्याराग्राफ बनाएँ। अनि यो प्याराग्राफलाई जावास्क्रिप्टले टार्गेट गर्नको लागि यसलाई एउटा आइडी दिए, के भन्ने प्याराग्राफ भन्ने भइहाल्यो। अब यसलाई हामीले टार्गेट गर्नु पर्यो है जावास्क्रिप्टमा। मैले यसलाई सेभ गरेँ अनि app.js मा गएँ अनि यो सबै फाल्दिएँ, मलाई यो चाहिएन। के गर्न खोजिरहेको छु भने चाहिँ त्यो अघिको जे बटन बनाएको थिएँ नि, त्यो बटनलाई टार्गेट गर्न खोजेको डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी हो। आइडी के थियो, प्याराग्राफ। अनि लिएसी के गर्ने है, लिएसी इभेन्ट थाहा पाउने नि, अन माउस ओभर है। सपोज कोहीले त्यहाँ माथि माउस लग्यो भने के गर्ने, मैले चाहिँ अहिलेको लागि एरो फङ्सन युज गर्दैछु, जुन फङ्सन युज गर्दा पनि हुन्छ। अनि अलि हेर्दा सजिलो बनाऊँ, अलि साइज पनि बढाऊँ यो। अनि त्यसपछि फ्याट एरो, अनि कोड यहाँ के गर्ने भने नि कन्सोल लग गरौँ है। कन्सोल लग माउस इज ओभर दी प्याराग्राफ, यति गरिदिउँ। माउस चाहिँ प्याराग्राफको माथिपट्टि छ भनौँ। अब यो चाहिँ स्ट्रिङ हो नि त, त्यो भएर कोड छोड्ने होइन, इरर आउँछ नत्र। यति कुरा भयो। अनि मैले यसलाई सेभ गरेँ। अनि यता हेर्न खोजेँ भने चाहिँ यस्तो छ है, के भइरहेछ हेर्नको लागि ठुलो बनाऊँ। मसँग एक छेउतिर चाहिँ यो हाम्रो डेभलपर वाला भयो के अरे हैन, ट्याब भयो। अनि यो सोर्सेसमा छु, अनि सोर्सेसको भित्र app.js मा गएँ, यही छु। अनि ब्रेक पोइन्ट्सहरू यताउता भनेर देखाइरहेछ। अनि मैले यहाँ माथि माउस ओभर गर्दाखेरि चाहिँ एउटा इभेन्ट हो नि त हैन, त्यो अब त्यो इभेन्टमा सपोज पज गर्न मन लाग्यो मलाई भने के गर्ने, यहाँ कन्सोलमा आइरहेछ है। जब म यहाँ माउस ओभर भछ नि त्यतिखेर आइरहेछ 29 30, यहाँ बढिरहेछ नि हैन, 32 33 34, माथि तल हुँदाखेरि यो बढिरहेछ नि नम्बर, भनेको यो माउस यसको माथि छ नि। जस्तै एकचोटि आयो नि कन्सोल लग, अनि अर्कोचोटि माथि गयो आयो, त्यस्तो है। अनि यता जाँदा नि भइरहेछ, किनभने यो प्याराग्राफले होल स्पेस ओगटिरहेको है। त्यही भएर एलिमेन्ट्समा गयो भने अनि मैले इन्सपेक्ट हान्न मिल्छ। त्यो चाहिँ यहाँ प्याराग्राफको भित्र गएर यो प्याराग्राफ ठुलो छ नि त, त्यो फुल विथ ओगटिरहेको सायद, त्यही भएर। अनि हेरौँ अर्को कुरा भनेको, म चाहिँ त्यहाँ सपोज पज गर्न मन लाग्यो कि कोहीले यहाँ माथि माउस लाने बित्तिकै मलाई पज गर्न मन लाग्यो भने त्यस्तो पनि गर्न मिल्छ। अनि त्यस्तो गर्नको लागि चाहिँ हामीले ब्रेक पोइन्ट हाल्नुपर्छ त्यहाँ एउटा, त्यस्तोलाई इभेन्ट ब्रेक पोइन्ट भन्छ है। जस्तो पहिला केमा जानु पर्यो, ब्रेक पोइन्ट्समा होइन, यता तल इभेन्ट लिस्नर ब्रेक पोइन्टमा जाने। अनि इभेन्ट लिस्नर ब्रेक पोइन्टमा कति धेरै इभेन्टहरू छ है, जस्तो एनिमेसन होला हैन, कुनै फ्रेम चेन्ज भएको होला, अथवा क्यानभस होला, क्लिपबोर्ड होला, कपी गर्यो भने केही भन्ने हैन, जियो लोकेसन। मलाई चाहिएको त माउस ओभर हो नि त, भनेपछि माउसको हेर्नु पर्यो। अनि त्यसपछि अर्को कमन भनेको माउस क्लिक हुन्छ है, अन क्लिक हुन्छ अर्को। भनेपछि माउस ओभर यहाँ छ, भनेपछि माउस ओभरमा मैले क्लिक गरेँ। अनि त्यसपछि जब मैले यहाँ माथि लान्छु नि, यसले पज गरिदिन्छ कि यहाँ एउटा ब्रेक पोइन्ट आइदियो नि। यस्तोलाई चाहिँ हामीले इभेन्ट लिस्नर ब्रेक पोइन्ट भन्छौँ। अनि खतरा युजफुल हुन्छ। जस्तो एउटा माउस ओभरमा गर्न मिल्यो, त्यस्तै हामीले माउस क्लिकमा पनि गर्न मिल्छ है। कसरी गर्ने भने नि इन्डेक्स यहाँ app.js मा जाऊँ, अनि त्यसपछि माउस ओभरको ठाउँमा राखिदिउँ अन क्लिक। अनि मैले सेभ गरेँ। अनि त्यसपछि हेर्न खोजेँ के भइरहेछ भनेर। योपालि चाहिँ यो लोड गरौँ फेरि। अनि योपालि चाहिँ त्यो चेन्जेसहरू सेभ भइरहेछ। माउस माथि जाँदा नि केही भइरहेको छैन है, जस्तो कन्सोलमा गयो भने माउस माथि जाँदाखेरि केही भनिरहेको छैन। तर मैले यसलाई क्लिक गरेँ भने चाहिँ अनि यसले कन्सोल लक गर्छ, माउस इज ओभर दी प्याराग्राफ भनेर। अब क्लिक गर्दाखेरि चाहिँ रोकियोस्, ठ्याक्कै त्यहाँ एउटा क्लिक गर्दा ब्रेक पोइन्ट आओस् भन्नको लागि म इभेन्ट लिस्नर ब्रेक पोइन्टमै जानुपर्छ। अनि
माउसमा जानु पर्यो अनि क्लिकमा जानु पर्यो। अनि यो मैले यहाँ क्लिक गर्ने बित्तिकै रोकिदिन्छ के, एउटा ब्रेक पोइन्ट बनाइदिन्छ त्यहाँपट्टि एउटा। त्यति हो। के भइरहेछ भनेर देखाउँछ, भ्यालुहरू देखाउँछ, दिसको भ्यालु अनि आर्गुमेन्ट्सहरू त्यस्तो के छ।